brought to you by YY Gyanjyoti Pustakalay, Sichit Nepali, Samriddha Nepal. दर्शकवृन्द नमस्कार कार्यक्रम यक्षा प्रश्नमा स्वागत गर्दछु म नारायण पौडेल आज हामी कलाकारिताको बारेमा कुराकानी गर्दै छु कला तपाईले जे सोच्नुहुन्छ त्यो नहुन सक्छ भनिन्छ किनभने यसको बहुआयाम हुन्छ त्यसैगरी हामीसँग आज बहुआयामिक व्यक्तित्व हुनुहुन्छ राते काइला शेरसिम कोच सर अनि सुनील थापा नमस्कार नमस्कार आराम हुनुहुन्छ Good, thank you. तपाईं झन्डै नै 3 दशकपछि बलिउड फर्किनु भो 3 दशकपछि फर्किँदा त्यो घर उस्तै थियो कि केही परिवर्तन भएको थियो सबभन्दा प्रथम त सम्पूर्ण हिमालय टेलिभिजन हेर्ने दर्शकहरुलाई सुनील थापाको सलाम धरती आसमानको फरक भइसकेको थियो पहिला म Bollywood, त्यो बेलामा म फर्स्ट टाइम खेल्दाखेरि बलिउड भन्ने थिएन शब्द नै थिएन शब्द नै थिएन के बालचन्द्र डाइरेक्टर साहब हाम्रो एलवी प्रसाद निर्माता ज्यू उहाँहरू बम्बे इंडस्ट्रीको हस्ती हुन् उहाँहरूको फिल्म मैले एक दुई जोकीले खेले 1981 मा रिलीज भयो यो 79-80 मा वी डिड द शूटिंग अनि अहिले जान्दा 91-2014 was nearly 35 years. I was shocked. वाउले मैले रिक्वेस्ट करे वाउले एकदम खुशी खुशी मलाई आएर मेरो ऑडिशन खिच्नु भो इन अ प्रोफेशनल स्टाइल त्यो ऑडिशन लाई फेरि विल्सन विक्रम राय तक्मे बुढा र समयमपुरी पुण्डे परेड को हिरो वाउले फेरि युट्युब मार्फत त्यो ऑडिशन लाई डाउनलोड गरेर दे सेन्ट इट टु द लिंक आई वाज सपोज टु सेन्ड आई डोन्ट नो हाउ टु युज द कम्प्युटर मेरो लागि रेड बटन इज अफ ग्रीन बटन इज अन तर उहाँहरूको यो टिमको एउटा टिमवर्क भएर आई सेन्ट अरे इमिडिएट अनि उनीहरूले के गर्यो भने बम्बेको कास्टिङ डाइरेक्टर श्रुति महाजनले उहाँले चाहिँ यो लिङ्क क्यानाडामा पठाइदियो जहाँ सञ्जय लीला बन्साली प्रियङ्का र मेरो डाइरेक्टर साहब उमङ कुमार वाज देयर उहाँले त्यो अडिसनको सिन हेरेर दे इन्जोयड इट एन्ड उहाँले मेसेज पठाउनु भयो कि प्लिज कल दिस जेन्टलमेन फास्ट वी वन्ट टु मिट हिम And book him. So, my first phone came. Okay, sir. I believe they all liked Hazurko Kam Man Paraya. Wahanle Hazurla ya film lock karna bula kuchha. Banda kiri. I'm sorry, I don't have time to come immediately. Because I was doing some movies here. So, how long will you take? Banu bo. Ani mali give me at least about 8 to 9 days. I was very excited. Tyaan gayra firi Amurko dialogue reading bo. Abo yo kaila bani pehla bhago thi na. Ma dialogue yahan padhi rachu. Priyanka is here. अर्को कलाकार यहाँ छ सबैको हातमा स्क्रिप्ट छ हामी सिर्फ ओन्ली डाइरेक्सन डायलग रिड गरिरहेको छु नो एक्टिङ पुरा स्क्रिप्टको मेरो पालो आयो मैले बोले फेरि प्रियङ्काले बोले फेरि उयो मलाई त बडा फनी लाग्यो कि त्यो त्यो नेपालमा तपाईँहरूले जुन फिल्म गर्दाखेरि त्यस्तो डायलग रिड गर्ने सबै बसेर त्यस्तो हुँदैन नेपालमा होइन बलिउडमा पनि बलिउड होइन हिन्दी इन्डस्ट्रीमा पहिला यस्तो हुन्थेन ए त्यो तपाईँको पालामा त्यति मेरो पालामा आई मिन त्यो मेरो पालामा भन्दाखेरि हजुरले मलाई धेरै बुढो बनाइन् आई एम स्टिल यङ एन्ड फिट तर अब तपाईँको आगोमा बाल कलाकार बनाएको समयमपुरी अहिले हिरो भइसके हजुर तपाईँले अर्को कुनैमा छोरी नै बनाएको प्रियङ्का कार्की अहिले नायिका भइन् तपाईँ त बुढो त बुढै हो नि होइन होइन त्यो अब त्यो बेलामा उहाँहरू बाल कलाकार खेल्दाखेरि म पनि यङ टिनेजर थिएँ सायद मेरो एज त्यो बेलामा 17-18 छ पनि भन्न सकिन्छ
एनिवेज तर तपाईँको एक्टिङ जुन हामीले देख्यौँ त्यो साह्रै बोल्ड र एकदमै गर्व गर्न लायक छ मेरी कमकै कुरा गर्दा पनि थ्याङ्क यू सो मच अब यसमा वास्तवमा मलाई खुसी के लाग्यो भने मेरो अचिभमेन्ट अब इन्डियाको क्रिटिक्सहरूले मेरो नेपालको पत्रकार साथीहरूले सबैले थ्याङ्क गड यो फिल्म पनि एउटा राम्रो बनिदियो र फिल्मलाई पनि एकदम तारिफ गर्यो फिल्मको सँगसँगै सुनिल थापालाई पनि गजबको सुहा छ यार अब कसैले थाहा थिएन कि मेरो रोल के हो मेरो फिल्म हेरेपछि मात्रै थाहा भयो कि मेजर रोल छ उहाँको भनेर तपाईँ त्यहाँ गइसकेपछि स्क्रिप्टबाट तपाईँको यात्रा सुरु भयो हजुर त्यसपछि कसरी अगाडि बढ्यो त्यसपछि उहाँहरूले वर्कसप भन्ने एउटा के राख्नुभयो वाट इज वर्कसप नाउ डायलग रिडिङ त मेरो भयो एक हप्ता दस दिनसम्म पछि वर्कसप भयो मर्निङ डायलग रिडिङ हुन्थ्यो अनि इभिनिङ मेरो वर्कसप हुन्थ्यो वर्कसपमा के भने एउटालाई एक्टिङ आएर सिकाउने एउटा एक्टिङ गुरु जस्तोले एक्टिङ सिकाउने अनि उहाँले सर हेलो वाट इज युर नेम आइ एम सुनिल थापा फ्रम नेपाल फिल्म इन्डस्ट्री ओ या वी हर्ड अबाउट यु एन्ड हजुरले कति फिल्म खेल्नु मैले 200 बढी खेलेछु ओहो सर सरी हजुरले कसरी सिकाउने हामीले एक्टिङ होइन होइन त्यो कुरा बिर्सिदिनु कि म नेपालमा 200 फिल्म खेलेँ भनेर तपाईँको जब छ टु टिच मी एक्टिङ माई जब इज टु लर्न किनकि भोलि क्यामेराको अगाडि तपाईँले मलाई सिकाउने होइन क्यामेराको अगाडि त मैले मेरो पर्फर्मेन्स दिने हो टु मेक हिम ह्याप्पी अल्सो आई डिड आई सेड थिङ्क कि म एउटा न्यू कमर हो अब त्यहाँ वर्कसप भयो वर्कसप पछि फेरि मेरो बक्सिङको ट्रेनिङ हुन्थ्यो आइमिन म त बोलाउँथ्यो राइट फ्रम 10-11 o'clock विज टु स्टार्ट द डे यो डायलग रिडिङ वर्कसप फिजिकल ट्रेनिङ फेरि म बसेको ठाउँमा गएर त्यहाँ एक घन्टा आई टु डु माई पर्सनल त्यो अलि लाग्नु पर्यो नि देखिनु पर्यो नि बक्सर बक्सर भन्दा पनि टफ मान्छे भनेर गुरुहरू त एकदम स्ट्रिक्ट हुन्छ नि एन्ड बिचबिचमा मेरो डाइरेक्टरसँग अलिकति ऊ पनि हुन्थ्यो कि सर यु आर बिङ भेरी क्रुड रफ बस कोचहरू यसरी नै हुन्छ प्लिज मान्नुहोस् मेरो कुरा भनेर उहाँसँग हाम्रो अलिकति डिस्कस हुन्थ्यो एन्ड वी युज टु जस्तो 30 झन्डै नै नेपालमा जमेर तपाईँ फेरि भारत फर्किनुभयो ये है मिस्टर सुनील थापा एन एक्सट्रिमली एक्सट्रिमली अकम्प्लिस्ड एक्टर इन नेपाल वी आर भेरी भेरी अनर्ड टु हेभ सर विथ अस त्यहाँको एउटा यात्रा गरिसकेपछि तपाईँलाई कुन चाहिँ पार्टमा हामी कमजोर रहेछौँ अथवा यो चाहिँ गरियो भने हामी भारतीय फिल्महरूसँग पनि प्रतिस्पर्धा गर्न सक्छौँ भन्ने लाग्यो हेर्नुहोस् विश्वको वेदर इट इज हलिउड बलिउड अर हाम्रो नेपाल इन्डस्ट्री कलिउड बलिउडमा आजभोलि दे मेक नियरली अबाउट 900 मुभिज पर इयर हलिउड अल्सो मेक्स मोटामोटी द्याट मच हाम्रो नेपाल इन्डस्ट्रीले 100-150 फिल्महरू बनाउन थालेछ र अल ओभर द वर्ल्ड द देयर इज ओन्ली 1 or 2 सुपर हिट मुभिज लेट इट बी एनी फिल्म मेकर होइन अब अघि नै मैले भनेको थिएँ नि भाग्य अल्सो प्लेज अ भेरी इम्पोर्टेन्ट पार्ट अब हामी यसमा कहाँ कमजोर छौँ भने मैले भने अघि हामीले अहिलेसम्म मार्केटलाई स्टडी गरेको छैन अब दुःख लाग्छ कि प्रत्येक हप्ता 3-4 नेपाली फिल्महरू लागिरहेको छ लसको लाभ लस निर्मातालाई स्वयं भयो त्यो तिनैजनालाई भयो लस फिल्म इन्डस्ट्रीलाई पनि भयो ए त्यो फिल्म चलेन भनेर त्यो दुःख लाग्दो कुरा हो तर मार्केट छैन भन्दा कतिपय फिल्महरूले करोडौँ कमाएको पनि हामीले चर्चा सुन्छौँ त्यो किसिमको बजार पनि देखिन्छ कतै हामीले तपाईँले भने जस्तो पूर्व अभ्यास जुन तपाईँले गर्नुभयो इन्डिया गइसकेपछि त्यो हामी गर्दैनौँ र त्यसले कमजोरी निम्त्याउँछ होइन हजुर तपाईँको नेपाल बलिउडमा हेर्नुहोस् हामीले त एटलिस्ट हामीले अहिले स्टार्ट गरेर पहिला 25-15 lakh फिल्म बन्थ्यो आजभोलि बजेट 60-70 lakh बढिरहेको छ त मार्केट त हाम्रो त्यही हो राम्रो फिल्म बनाउनको लागि 80 lakhsamma बनाइरहेको छन् 1 crore बनाइरहेको छन् मार्केट त त्यही हो तर त्यो जुन तपाईँले भन्नुभयो करोडौँको बिजनेस पनि यहाँ गर्न थालिसकेको छ यहाँ गुड मुभी एनीवेयर इन द वर्ल्ड गुड मुभी मेक्स गुड बिजनेस होइन बलिउडमा करोडौँ रुपियाँ लगाएर फिल्म बनाउँछन् सुपर फ्लप हुन्छ 3 days साफ सो वाट डु से कि तिनीहरूको फिल्म मेकिङ आउँदैन तिनीहरूलाई भनेर कि आउँछ तर कोही कोहीहरूले आफ्नो आफूलाई घमण्डका साथ आइ एम अ गुड फिल्म मेकर त्यो फिल्म मेकरभन्दा म राम्रो छु हाम्रो नेपालमा पनि त्यो आजभोलि ऊ भइसकेको छ कस्तो भने मानिलो नारायण पौडेलजीले एउटा फिल्म बनाउनु भयो सुनिल थापाले एउटा फिल्म बनाए
मेरो ग्रुपमा ए त्यो नारायण पौडेलले के फिल्म बनाउँछ यार, उसको पनि फिल्म चल्छ, हाम्रो टेन्सनै छैन. तपाईँले पनि तपाईँको ग्रुपमा ए त्यो सुनिल थापाको फिल्म के चल्छ यार भनेको अर्थ द्याट एकजुट इज मिसिङ. अथवा यसलाई अर्को पाटोबाट भन्दा, मेरी कोममा सुनिल थापा एउटा नेपाली भएको कारणले जाउँ भन्ने प्रेरणा दिनुको साटो सुनिल थापा छ, त्यस कारणले नजाउँ भन्ने मानसिकता पनि छ. नेपालमा छैन, नेपालमा मात्रै होइन कि विश्वभरिमा नेपालीहरू आज एकदम गर्वका साथ हाम्रो सुनिल थापाले गजब खेल्यो यार. किनकि मैले अघि नै भनेन, कसैले थाहा थिएन नि मेरो रोल के हो. यति हल्ला छ कि सञ्जय लीला भन्सालीको फिल्म खेल्दैछ सुनिल थापाले, प्रियङ्का चोप्रासँग खेलिरहेको छ, के रोल हो नबडी नोस्. मेरै घरमा मेरो बुढी, मेरो छोरा, मेरो छोरी, मेरो साथीहरू भनौँ न नेपालको, नो बडी वाज इन्ट्रेस्टेड टु नो वाट माई रोल वाज. तिमीले सोच्यो होला होला चार पाँच सिन आठ सिन भनेर. मलाई थाहा छ किन मेहनत मैले गरेको छु. यो फिल्म रिलिज हुनलाई साढे सोह्र महिना लाग्यो. त्यो साढे सोह्र महिना मैले कसरी त्यो सहेर बसेछु त्यो यो जुङ्गा. यो सुनिल थापा होइन नि, तर लकिली यो गेटअप चाहिँ आज सबैले मन पराइदिन्छ. ओ यो लुकिङ सो हट, सो नाइस, सो बोल्ड, बट दिस इज नट सुनिल थापा. आई लाइक टु लुक यङ, होइन? तर अनफोर्चुनेटली अब सर ऊ हुँदै तपाईँको त पुरै फुलेको रहेछ. यु जस्ट वान्ट टु लुक लाइक अ कोच फर द मुभी. आई वान्ट टु लुक लाइक अ कोच. आई ग्रो दिस एन्ड इट केम आउट लवली अन द स्क्रिन. अनि भनेको तपाईँले जे अहिले आवरण राखिराख्नु भएको छ त्यो एउटा नक्कल हो अथवा कला हो? अब नक्कलको त कुरा गर्नै मिलेन. हेर्नुहोस्, एज अ एक्टर आई थिङ्क इट्स आउट एन्ड आउट ट्यालेन्ट. सायद मेरो भित्री एउटा ट्यालेन्ट थियो जुन मैले सुरुमा एउटा चिनो भन्ने फिल्ममा दिएको थिएँ. त्यसपछि हजुरलाई थाहा होला मेरो मिजु नारायणपुरी, उहाँले मलाई जति पनि फिल्महरू खेलाउनु भएको छ 90% उहाँको फिल्ममा मैले पोजिटिभ रोल खेलेछु. कहिले हवलदार, आर्मीको हवलदार भएर खेलेको छु, कहिले म तर एउटा फिल्म सायद मैले पापी भन्ने फिल्ममा नेगेटिभ खेलेको थिएँ. किनकि त्यो रोल डिमान्डेड सुनिल थापा, त्यो राते गैला भन्दा पनि हजुर तगडा क्यारेक्टर थियो. अनि मेरो कला फेरि अहिले कला मेरो अब सबैले मलाई सबभन्दा खुसी मेरो रिवार्ड कहाँ भयो भने बम्बेको टप क्यामेराम्यान मिस्टर विनोद प्रधान, उहाँले फोन गरेर मलाई, हिजोको कुरा हो यो, मर्निङ हि गिभ्स मी अ कल. आइ एम सक्ड, विनोद प्रधान कलिङ. He's saying, Sunil, I saw your movie yesterday. Amma, tumi kasto gajab gareko. I'm so proud of you. Ani mero lagi tyo ke bhayo bhane, mero lagi award bhayo. Tyo film ma tapai lai herdai garda euta kunai Sunil Thapa bishesh lai heriyeko hudaina, euta Nepali lai heriya huncha ni. Really, we are proud of you. Thank you. Maile ta actually Nepal film industry lai represent garirako thie. And the whole Bollywood now knows. Tapai le jun afno character ko kura garnu bho, hamile तपाईँले एउटा कोचको नक्कल गर्नुभयो, नक्कल र कलाका बिचमा अन्तर के छ? मैले कोचको नक्कल गरेको होइन. लक्कीली मलाई प्रिफरेन्स हजुरहरूले सोध्नुभयो भने, दा वाट इज युर फेभरेट, वाट डु यु वन्ट टु डु इन लाइफ? आई वन्ट टु बी अ कोच इन फुटबल. आई एम अ गुड स्विमर, आई प्ले बास्केटबल, आई प्ले, आई डु हर्स राइडिङ, होइन? बक्सिङ आई युज टु डु इन द स्कुल डेज. आई नो वाट इज बक्सिङ. माई ड्याड युज टु बी अ बक्सिङ कोच. र मेरो युनिटमा नो बडी न्यू वाट इज बक्सिङ. आई ओन्ली न्यू. तर मैले भने, ए मलाई थाहा छ तपाईँहरू मलाई सिकाउनु पर्दैन भनेर. अनि मैले जुन एउटा मैले नक्कल यसमा गर्नै परेन, मेरो नेचुरल निस्क्यो त्यो. अनि लकिली पर्दामा पनि ओ एभ्री वन मलाई कङ्ग्रेचुलेट गर्छ कि यु हेभ डन सच अ ब्युटिफुल जब, सिम्पल जब, ओर केही गरेको छैनौ, नेचुरल. तपाईँले मेरी कोमको जुन वास्तविक कोच हुनुहुन्थ्यो उहाँलाई भेट्नुभयो कि भेट्नु भएन? पहिला हाम्रो प्रोडक्सन टिमको सल्लाह थियो कि थापा सर एन्ड प्रियङ्का विल गो एन्ड मिट रियल एमसी मेरी कम एन्ड द रियल कोच. तर अब जब मेरो त्यो ट्रेनिङहरू भइरहेको थियो नि, बक्सिङको ट्रेनिङ भनौँ न, डायलग रिडिङ, डायलग वर्कसप एन्ड अल, अनि प्रियङ्काले थापा सर युआर पर्फेक्ट फर दिस रोल, आई एम गोइङ टु मणिपुर एन्ड मिट मेरी कम. अनि त्यहाँ सल्लाह भयो कि थापा सर यु डोन्ट हेभ टु मिट बिकज यु आर मच बेटर देन हिम अल्सो रे के. अनि थ्याङ्क, आई मिन आई वाज ह्याप्पी कि दे फिल आई वाज. त्यहाँ बम्बईमा सुटिङ गर्दाखेरि, आउटडोर सुटिङ गर्दाखेरि कसैले थाहा थिएन कि आई एम एन एक्टर. सबैले के सोच्यो भने यो रियल बक्सिङ कोच हो भने. मेरो त्यो तपाईँको त्यो देखिँदा पनि हामी त्यस्तै महसुस गर्छौँ. हजुर, तपाईँले एउटा कुनै पात्र बनाइदिनु भयो, एउटा अबोध
केटीलाई तपाईले वर्ल्ड च्याम्पियन सम्म बनाउनु भयो सम्भव छ त्यो गर्न ओ यस आज यदि मैले एउटा बक्सिङ फेडरेशन या नेपालको बक्सिङ संघ सँग मिलेर नाउ आई नो एक्ज्याक्टली किन एमसी मेरी कोम इज 5 टाइम वर्ल्ड च्याम्पियन एन्ड व्हाट ऑल शी डिड आई डिड इट इन द मुभी इफ टुडे एनीवन इज इन्ट्रेस्टेड मैले भने नि अघि मैले भनिरहेको थिएँ हजुरले अर्को प्रश्न सोध्नु मलाई आज प्रिफरेन्स पाएँ भने म एउटा कोच बन्छु भनेको थिएँ नि फुटबलको यसो आज मैले बक्सिङको स्कुल एउटा खोलेर आई क्यान वास्तवमा टिच त बक्सिङ त अटोमेटिकली सिक्छन् उहाँहरूले तर त्यो आइडियाहरू दिएर फिटनेस देखाएर म्यारिकम नेपाली विशेष महिलाहरूले हेर्नै पर्ने खालको फिल्म हामीले कहाँ पायौँ भने थुप्रै म्यारिकमहरू नेपालको दूरदराजमा लुकेका छन् तिनीहरूलाई बाहिर आउन आवश्यक छ योभन्दा अघिल्लो हप्ता हामीले पूजा कार्कीलाई ल्याएका थियौँ आफ्नै बुबा र हजुरबाट बलात्कृत किशोरी जो केही बन्न चाहन्छन् तपाईँ जस्तै फिल्मको कोचको हातमा परिन् भने उनी बन्न सक्छन् उनले चाहेको त डिपेन्ड्स मैले भने नि हजुरले वाट डज पूजा वान्ट्स टु डु के छ तपाईँको इच्छा त्यो उहाँसँग जुन घटनाहरू भयो त्यो दुःख लाग्दो कुरा हो लाजमर्दो कुरा हो त्यो अहिले कुरा गर्दै मेरो आइएम फिलिङ अशेम्ड इमोसनली आई कान्ट बिलिभ इट यस्तो भयो तर आज पूजा नानुले के गर्न खोज्छिन् त स्पोर्ट्समा जाने कि फर्दर एजुकेसनमा जाने कि हाम्रो समाजले मिलेर उहाँलाई त एउटा एन्करेजमेन्ट गर्नु पर्यो नि तपाईँले जुन फिल्म खेल्नुभयो त्यो कुनै बनावटी कथामा आधारित होइन त्यो वास्तविक कथामा आधारित हो एउटा दूरदराजकी गरिब परिवारकी किशोरी घरको बन्धन तोड्दै वर्ल्ड च्याम्पियन बनेको त्यो पनि कैयौँ पटक पाँच पटकसम्म वास्तवमै टच स्टोरी पायौँ हामीले होइन हजुर हजुरलाई एउटा राम्रो घटना भन्छु मेरो यो कमसेकम एक हप्ता तिन दिन चार दिन अगाडिको कुरा हो जलसा हाम्रो नायिका थियो नि नेपाल इन्डस्ट्रीमा अहिले उहाँ युएसमा हुनुहुन्छ उहाँसँग मैले कुरा गर्दाखेरि ज्वाइँ साहब खोइ भन्दाखेरि उहाँ पनि यहीँ हुनुहुन्छ स्पोर्ट्स हेर्दै हुनुहुन्छ ल उहाँलाई पाउन भने अनि मैले उहाँलाई फोन म के भने ज्वाइँ साहब उसले दर्शन हजुर यता प्लिज गो एन्ड वाच मेरी कम इट्स अ लवली मुभी यु विल बी प्राउड अफ मी भनेको थिएँ फेरि फिल्म हेरिसक्नुपछि फिल्म हेरिसकेपछि ज्वाइँ साहबले मलाई के भन्छ भने दाई मैले हजुरको त्यो ब्याङ्क चाहिँ बुझेँ अरे कि मैले के ब्याङ्क भयो मैले के भनेको थिएँ होइन होइन हजुरले मलाई किन मेरी गाउँ हेरो भन्नुभयो भने हजुरले जलसालाई फिल्म लाइनमा फेरि छिराउनु है आफ्टर म्यारेज जस्तो बक्सिङमा सी कन्टिन्युज एज एन बक्सर एन्ड ही सेड आई विल नट स्टप जलसा नाउ फ्रम एक्टिङ इन द मुभिज सो द्याट वाज अ ग्रेट मतलब यो दिस मेसेज जुन छ नि लेडिजहरूको लागि फर एनी फिल्ड बक्सिङ मात्रै होइन हजुरको आफ्टर डिलिभरिङ आफ्टर अ मदर इट इज हजुरको त्यो हार्डवर्क एन्ड डेडिकेसन त्यो एउटा लगनशील त्यो भइदियो भने ओके आई वान्ट टु डु दिस यु क्यारी अन आजभोलि मैले देखेको छु हाम्रो नेपालमा कति केटीहरू बे गरेर पनि पढ्दैछ अगाडि बढ्नको लागि ल गर्दैछ दे आर डुइङ पिएचडी बट इट्स अ ग्रेट अचिभमेन्ट होइन मेरिकम फिल्ममा देखाएको छ कि लेडिजले कसरी उसले स्ट्रगल गरेर त्यो इट्स अ लभली टचिङ मुभी आई थिङ्क अल द नेपाली हाम्रो जति नेपाली महिलाहरू छन् स्कुलमा केटीहरू छन् नानुहरू एभ्री वान मस्ट सी मेरी कम इट विल एन्करेज देम स्कुलमै उहाँहरूलाई कलेजमै उहाँहरूले एउटा एन्करेज हुनुहुन्छ कि जरुरी छैन कि बक्सरै बन्नुपर्छ तर जुनसुकै क्षेत्रको भए पनि ऊ च्याम्पियन बन्न सक्छ च्याम्पियन बन्न सक्छ उसको आफ्नो डेडिकेसन हुनु पर्छ अब हामी यो मेरी गाउँको लागि प्रियङ्का इज अ गर्ल आएम मलाई पनि एउटा इज्जत के हो थियो भने मैले कहाँ यताउता गरेँ भने म त खतम हुन्छु उसको अगाडि लाजमर्दो हुन्छ अनि मैले उसलाई बोक्ने सिन पनि थियो एउटा मलाई सोधिन् उहाँले सबैको अगाडि थापा सर क्यान यु लिफ्ट मी अप भन्यो क्या मलाई सबै हेर्छ कि हाँस्छ जुरुकको समातै उठाइदिएँ मैले यसरी हो हजुर उठाउने भनेको त ओके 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 भन्यो अब त्यो सर्टको बेलामा हजुरलाई याद होला जुन आजभोलि मैले उहाँलाई उठाउँदाखेरि उहाँ मेरो यो हातमा यसरी हुँदाखेरि उहाँ सिज मुभिङ यसरी यु नो खुसीले मलाई यहाँ सातो गइरहेको छ हल्कामा यताउता अफ ब्यालेन्स भयो भने उता लड्छ त्यहाँ पनि अर्को इज्जत बचाउन थियो मलाई अनि ल भाइ मर्ता क्या नि कर्ता भनेपछि आई हेल्ड हर ब्युटिफुल्ली एन्ड इट वाज पर्दामा राम्रै आएछ जस्तो लाग्छ टची छ अब तपाईँको एउटा राम्रो करियर बन्दै गर्दा अथवा फेरि पनि बलिउडमा जम्दै गर्दा एउटा अर्को पाटो पनि छ नि जस्तो एउटा सुनिल थापालाई नेपाली सुनिल थापालाई हामी गुमाउँदैछौँ उसले ट्र्याक सुटमा कोचरको रूपमा
इन्डिया त लेख्यो तर दिलमा पनि लेख्छ कि भन्ने होइन हजुर कस्तो छ भने त्यहाँ सुनिल थापाले गएर मेरी कम खेलेको होइन एउटा नेपालीले नेपाल फिल्म इन्डस्ट्रीबाट गएर आज सबैले मैले अघि नै भनेको थिएँ रिभ्युजहरूबाटदेखि लिएर त पुरा बलिउड टुडे नोज कि ओ दिस एक्टर इज फ्रम नेपाल मैले एउटा नेपालले रिप्रेजेन्ट गरेको छु र मेरो एउटा मात्रै सपना छ दौरा सुरुवाल लगाएर अस्करको स्टेजमा त्यो बरु नजितौँला नोमिनिज मात्रै भइदियो भने मलाई पुग्छ एटलिस्ट दौरा सुरुवाल लगाएर बसेको हुन्छु नि त्यो नोमिनिजको अनाउन्समेन्ट हुँदाखेरि सबैको माथि क्यामेरा जान्छ फोकसहरू आई थिङ्क आई विल बी द प्राउडेस्ट म्यान अन अर्थ त्यसपछि आई विल रिटायर बट द्याट इज माई लक्ष्य र म एकदमै अट्टेरी र जिद्दी मान्छे एकदम आइएम भेरी स्टबल अब यो रोल मैले भने भगवान्ले कहाँबाट मलाई यो दिएँ तपाईँको त्यो लक्ष्य प्राप्ति होस् हामी कामना गर्छौँ थ्याङ्क यू सो मच अब कलाकारितामा विभिन्न भूमिकाहरू निर्वाह गरिन्छ ती भूमिकाहरू कहिलेकाहीँ जीवनमा फर्केर आउँछन् सुनिल पोखरेलले भन्दै हुनुहुन्थ्यो कहिलेकाहीँ हामी बिछोडको कुरा गर्दा गर्दै हामी आफै बिछोडमा पुगेका थियौँ वास्तविक जीवनमै तपाईँको जीवनमा त्यस्तो केही भएको छ कि तपाईँले भूमिका निर्वाह गरेको तपाईँकै जीवनमा फर्केर आएको अब एउटा मैले दुःख भन्ने फिल्म खेलेको थिएँ दुःखमा मेरो छोरी खेल्ने नायिकाको बिहे हुन्छ उसको ससुरालीमा उसलाई इलट्रिट गरेर फर्केर आउँछिन् अब उसलाई मैले कसरी हेर्ने यो गर्ने यस्तै मेरो छोराको एउटा एक्सिडेन्टको घटना घटेको थियो तर मलाई थाहा छ मैले त्यो एक्सिडेन्टलाई छोरालाई एउटा जस्तो यो मेरिकममा बक्सिङको कोच भएको थिएँ त्यसरी नै मेरो छोराको जीवनमा आजभन्दा 5 वर्ष अगाडि म कोच भएर उसको गुरु भएर उसलाई 7 घन्टाको फिजियोथेरापी गराउँथेँ 7 घन्टा मेरो छोरा घाँटी मुनि टोटल्ली प्यारालाइज भएको थियो मसँग पैसा थिएन के भन्छन् उपचारको लागि आमाले भन्छ हो तिमी त नेपालको वरिष्ठ कलाकार होइन अनि पैसा छैन त छैन नि मा स्मल मार्केट नो मनी लाज लाग्दैन खेको लाज मलाई माथि उपरमाथि एकदम विश्वास छ भनेर बिचरा वी म्यानेज 44 लाख आइसी खर्च भयो सर छोराको उपचारको लागि टुडे माई सन इज वाकिङ हि इज 98.5% इज अल राइट स्विमिङ गर्छ जिम जान्छ त्यो खर्च र तपाईँले प्राप्त गर्नुभएको खुसीको त तुलना हुँदैन नि होइन हजुर यहाँ त कस्तो सातो गएको थियो नि अब जिन्दगीमा कहिले थाहा थिएन नि यस्तो पनि हुँदो रहेछ भने स्पाइनल कर्ड भाँचेपछि एउटा पेसेन्ट त सडनली प्यारालाइज भएर तपाईँले अघि स्मल मार्केट स्मल मनीको कुरा गर्नुभयो अहिले बिग मार्केट बिग मनी पोको ठुलै आएको छ भन्ने सुनिन्छ होइन यस्तो हुन्छ हजुर अल ओभर द वर्ल्ड बिग प्रोड्युसर स्मल मनी स्मल प्रोड्युसर बिग मनी मतलब अब सञ्जय लीला बन्साली इज अ भेरी बिग प्रोड्युसर मैले मेरिकम पाउँदाखेरि मैले यदि पैसाको डिमान्ड गरेको भए के थाहा मैले त्यो रोल पाउँथिनँ कि यु नेभर नो सो आई सेड आइ एम नट वरिड अबाउट द मनी तपाईँको पेमेन्ट चिप भएर तपाईँले त्यो रोल पाउनुभयो होइन नि तपाईँको जुन अभिनय छ त्यो महँगो भएर तपाईँले पाउनुभयो नि मनमा त एउटा डर हुन्छ नि एउटा समुद्र जस्तो बलिउड इन्डस्ट्रीमा तपाईँले थुप्रै भूमिका निर्वाह गर्नुभएको छ र तपाईँको वास्तविक जीवनमा पनि एउटा भूमिका जस्तै छ एउटा नक्कल जस्तै छ तपाईँ सुनिल थापाको भूमिका निर्वाह गरिराख्नु भएको छ तर वास्तविक जीवनमा तपाईँ सुनिल गुरुङ हो नि है हजुर हजुर धेरैलाई यो थाहा छैन होला थाहा छ मेरो बुवा जब त्यो गल्ला आएको बेलामा जुङ्गे भएको हवलदारहरू आउँछन् नेपाली केटाहरूको लाइन लाग्थ्यो भर्ना हुनुको लागि मेरो बुवाले सुनाएको एक अनि बुवालाई चाहिँ नाम क्या है सोधेछ बुवाले हेर्छ गणेश भन्यो गणेश हजुर भन्यो अच्छा गणेश थापा भन्यो पहिले लेखिदियो थापा अनि होइन गणेश थापा भने के बोले सर मेरो नाम गणेश गुरुङ थापा पनि नेपाली हो त चलो अन्धार आइ एम टकिङ अबाउट टुडे आई एम 59 सो यु क्यान इमेजिन दिस वाज अबाउट 79 इयर्स ब्याक अनि मेरो बिहे हुँदाखेरि आई म्यारिड अ सुब्बा
केटी माई वाइफ्स नेम इज रजनी सुब्बा. पण्डित पूजा गर्दाखेरि हजुरको नाम बाबुको नाम भन्नुहोस् बाजेको नाम भन्नुहोस् अब मेरो गुरुङ आउँदै गयो त्यो नाममा होइन हजुर के भन्नुभएको यो थापामा त गुरुङ हुँदैन नि बाजे पछि भन्छु अहिले बिहे गर्नुहोस् यु नो इट वाज फन. तपाईँको बुवा भर्ती हुँदाखेरि तपाईँको थर परिवर्तन भयो. फिल्ममा आइएम स्टिल अ नेपाली अल माइ लाइफ. तर समय नै भन्नुपर्छ तपाईँको अहिले नयाँ परिचय स्थापित हुँदैछ देश दुनियाँमा भारतीय भूमिबाटै. आइएम प्राउड टु बी सुनिल थापा. आई विल डाई एज अ सुनिल थापा. माई सन विल डाई एज अ सुनिल अनमोल थापा. आई मिन यो डुइङ एनी के फरक पर्छ र पूजा पाठ आफ्नो हुन्छ. त्यो पूजा पाठ हामीले आफ्नो गोत्रको हिसाबले त्यो सबै गरिरहेकै हुन्छ. अनि मलाई गर्व लाग्छ आज किनकि पहिला जति बलिउडले हेप्थ्यौन् नेपाली एक्टरहरूलाई अहिले त्यो स्थिति नै रहेन. तपाईँले अघि विनोद प्रधानको कुरा गर्दै हुनुहुन्थ्यो उहाँ सिनेमाटोग्राफर अहिले निर्देशनतिर जाँदै हुनुहुन्छ. निर्देशनतिर तपाईँ जानुभयो एउटा उम्दा कलाकारको रूपमा तपाईँ प्रस्तुत हुनुभयो. सम्भावनाहरू थुप्रै छन्. बम्बे इन्डस्ट्रीमा हाम्रो नेपालीहरू त त्यहाँ टप क्यामराम्यानहरू पनि छन् विनोद प्रधान सँगसँगै सिरियलहरूको डाइरेक्टरहरू पनि छन् स्टार प्लसको जी टिभीको त्यो सावधान इन्डिया के आउँछ नि त्यसमा दाई दादा खेल्ने होइन भन्छन् मलाई यार आइम डुइङ मेरिकम आई कान्ट डु किनकि यो मेरिकम गर्दै गर्दै मलाई तिनवटा ठुल्ठुलो अफर आएको थियो तर यो मेरिकम मेरो रिलिज नभएर म त्यो खेल्न पाएँ. दाढीले दिएन यो रूप परिवर्तन. यो मेरो दाढीले पनि जुङ्गाले दिन्थ्यो होला दाढीले दिएन नम्बर एक. नम्बर दुई फेरि मेरो मेरिकमसँग के थियो कमिटमेन्ट मिन्स अन्टिल मेरिकम रिलिजेस आई कान्ट डु एनी अदर मुभी. अब त्यो बेलामा पाँच महिनामा सेड्युल सकिने कुरा थियो. सोह्र साढे सोह्र महिना लाग्यो मेरो तपाईँले धैर्य त हेर्नुहोस् त्यो धैर्य मेरोमा रह्यो र मैले अब हुन त अब फेरि धेरै धैर्य गर्नलाई उमेरले पनि फेरि च्याप्दै जाला होइन. उमेर भनेको त आई थिङ्क म हजुर मसँग अहिले हन्ड्रेड मिटरको दौड लगाउनु भयो भने मै जित्छु होला जस्तो लाग्छ मलाई. तपाईँले जित्नुहोस् हामी कामना व्यक्त गर्छौँ है. जाँदा जाँदै दर्शकलाई भन्नुपर्ने केही छ. वेल सधैँ मैले यही भनिराखेको हुन्छु हाम्रो मनभित्र नेपाली चलचित्र हजुरहरूले नेपाली चलचित्रलाई माया गरिदियो भने आई थिङ्क हामी आज म बलिउड गएको छु आज हाम्रो टिम डाइरेक्टर साहब या क्यामराम्यान अनदर टेक्निसियन्स वी विल रिप्रेजेन्ट द होल वर्ल्ड इन डिफरेन्ट फिल्ड बिङ अ नेपाली. अनि मलाई जहाँसम्म लाग्छ एभ्री वन मस्ट स्टार्ट वाचिङ नेपाली मुभिज प्लिज किनकि ठिक छ डोन्ट एक्सपेक्ट हाम्रो नेपाली फिल्म टु बी लाइक बलिउड अर हलिउड. हामीले प्रयास गरिरहेको छौँ मेहनत गरिरहेको छु मन पर्दैन भने पनि जानुहोस् आउनुहोस् हेर्नुहोस् गाली गर्नुहोस् हामी सहन्छौँ कि विन नो कि वी मेड अ ब्याड फिल्म हामी माफी माग्छौँ तर त्यो प्रयास हजुरहरूले हेरिदिनु भएन भने त हाम्रो मतलब त्यो हामी के एउटा एक्टर्सहरू मनोरञ्जन दिनको लागि हाम्रो देशमा मनोरञ्जनको लागि त केही छैन सिवाय त्यो टेलिभिजनमा त लकिली यहाँ लोड सेडिङ भएको बेलामा एटलिस्ट हलमा त जान्छन् म हेर्नको लागि टिभी आउँदैन भनेर. लास्टमा मैले त्यही भन्न चाहन्छु हाम्रो मनभित्र नेपाली चलचित्र ह्याप्पी लोड सेडिङ र नारायण पौडेलजीसँग कुरा गर्दाखेरि खुब रमाइलो लाग्यो मलाई कता कता लाग्यो हजुर पनि अब बक्सिङ इन्ट्रेस्ट राख्ने हो कि भनेर. थ्याङ्क यू सो मच. तपाईँले जाँदा जाँदै म्यारिकोमको चर्चा गर्नु होला भन्ने थियो. तपाईँले नेपाली फिल्मकै कुरा गर्नुभयो. हामी आभार व्यक्त गर्छौँ. तपाईँको मन नेपाली रहोस् मुटु नेपाली रहोस्. थ्याङ्क यू सर. थापाको वीर गाथा सधैँ अजर अमर रहोस्. थ्याङ्क यू सो भेरी मच. आदरणीय दर्शकवृन्द हामी थियौँ यक्ष प्रश्नमा र हामीसँग हुनुहुन्थ्यो राते काइला र पछिल्लो पटक कोच सर यानकी सुनिल थापा. आजको अध्यायबाट बीट मार्दछौ. नमस्ते. Brought to you by YY Gyan Jyoti Pustakalay Sichit Nepali Samriddha Nepal.